साथीहरु फाइनली एउटा टायर चाहिँ जुगाड गरेर फिट हुँदैछ यहाँ। टाइम चाहिँ अहिले ठ्याक्कै 2 बजी सक्यो। खाना पनि खास छैन हामीहरुले। ल है साथीहरु फेरि हामी ब्याक आयौ है, फेरि उही पुरानै काममा। अब आज चाहिँ हेरौँ कहाँको लोड हुन्छ, चिनी मिलको लोड हुन्छ भनेको छ होइन। सो अहिले चाहिँ 9:30 बजिसकेको छ, आज चाहिँ शुक्रबार हो। दायाँ बायाँ के छ आज फेरि होइन, सब कुरा हुन्छ। ढोका खुल्ला तान्न त्यो आउने हो। ढोका खोल पल्लाबाट जय शम्भु, धुप बालिहालौँ आज। अब आज जे होस् 2-3 हप्ताको बसाइपछि आज चाहिँ हाम्रो गाडी अब लोड हुने भएको छ। अब गइन्छ गाडीमा होइन, सो हेरौँ के हुन्छ। सकभर सबै कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ बाटोमा देखाउने कोसिस गर्नेछौँ। जय शम्भु भोलेनाथ। भाइले चाहिँ पानी हान्दैछ बाहिर सिसामा। ए हातले पनि हाँ, हातले हाँ, मतलब हातले के गर्छ। जय हो प्रभु। फाइनली हाम्रो चाहिँ लोड हुनको लागि यहाँ यो यस्तो लागिसकेको छ। फाइनली हाम्रो चाहिँ लोड भइसकेको छ। अब यो तिरपाल चाहिँ लाउनु पर्दैन, अहिले गएर खाली हुन्छ गाडी होइन। अब यो पाइप चाहिँ लगाएर राखौँ। ठ्याक्कै यो मोहिननगरको यता कृषिमा चाहिँ हाम्रो मल डिएपी मल खाद लोड भएको हो। साथीहरू हामी चाहिँ फाइनली लोड गरेर निस्किसकेका छौँ। अब चिनी मिल बेलौरी तिरै खाली हुन्छ हाम्रो यो डिएपी मल हो यो चाहिँ। अब अहिले गएर अब अहिले खाली गर्नुपर्ने हुन्छ हामीले। 1-2 घन्टाको बाटो हो, 2-2.5 घन्टा। अहिले चाहिँ 11:30 बजिरहेको छ। अब हेरौँ, अलि अगाडि गएर तेल पनि हाल्नुपर्ने हुन्छ हामीले। साथीहरू हामी चाहिँ सुडामा ठ्याक्कै पुग्नै लागेको थियौँ, टायर चाहिँ गएछ हाम्रो। साइड उठे गया रहे, साइड उठे। हाम्रो गाडी चाहिँ ठ्याक्कै यो सुडा चोकमा छ होइन, यहाँनिर टायर हाम्रो पट्क्यो। अब चाहिँ मैले मोहिननगर जानुपर्ने हुन्छ एउटा टायर खोज्नको लागि, जुगाडको लागि। सो भाइले चाहिँ टायर खोलिरहेछ, म चाहिँ जान्छु बजार होइन टायर पसलमा।
साथीहरु फाइनली एउटा टायर चाहिँ जुगाड गरेर फिट हुँदैछ यहाँ। टाइम चाहिँ अहिले ठ्याक्कै 2 बजी सक्यो। खाना पनि खाएको छैन हामीहरूले। अब हेरौँ, नास्ता खानु पर्ला। आजै खाली गर्ने भन्ने प्लान हो। अब हेरौँ के हुन्छ बाटोमा। त सरिया क्या निकाल्ला तस्तो लगा न। सो फाइनली यहाँनिर हामीले गाडी बनाएको हो टायर होइन। अब चाहिँ डिजल हाल्ने काम भइरहेको छ। अब हिँड्नुपर्छ बिस्तारै। अब खाली भयो हुन्छ, नत्र भोलि खाली गर्नु पर्ला। अब जे हुनु भइहाल्यो, हतार गरेर चाहिँ फाइदा छैन होइन। हतार हतारमा चाहिँ यताउति गरियो। सो अब ठिकै छ होइन। दायाँ बायाँ साथीहरू, अहिले चाहिँ हामी चौनी बजार पुग्दाखेरि फेरि एउटा टायर गयो यहाँनिर। भयो हाम्रो ट्राफिक दाइ पनि यहाँनिर छन्। हाम्रो गाडी ठ्याक्कै यो चौवन्नी बजार पुग्दाखेरि फेरि अर्को टायर हाम्रो यहाँनिर पेन्चर भइसकेको छ। अघि बाहिरको टायर पड्क्यो, अहिले चाहिँ भित्रको। साथीहरू, हामी चाहिँ अहिले चिनी मिल यहाँसम्म लाइन लागिरहेको छ। ल हेर, यो खाली हुने गाडी हो नि। चिनी मिल त्यहाँ हो है, माथि धुगा आइरहेको ठाउँमा। यो गन्ना खाली गर्ने गाडीहरू चाहिँ यहीँ छन् नि। यत्रो लाइन छ पुरा। साथीहरू फाइनली पुग्यो है, दुःख दुःखले। अहिले चाहिँ गाडी खाली हुँदैछ हाम्रो। अहिले टाइम चाहिँ
ठ्याक्क 5:14 भएको छ हैन अब 2 घण्टा चाहिँ लाग्छ 3 जना मात्र छन् खाली गर्ने गाडी हैन यो जस्ट चिनीमिलको यतापट्टि छौ हामी यहाँ नि डीएपी मल लिएर आएको छ हामी सो बाटो भरि हामी त 2 घण्टाको बाटो हो हैन तर परेशानी भएर पुरा दिन भरि लागेर अहिले चाहिँ जोस खाली गर्न भ्याइयो त्यो खाली हुँदैछ अब एकछिनपछि हामी गाडी भित्र हालेर अनि त्यहाँ खानासाना बनाउनु पर्ने हुन्छ हामीले गाडीमा अब किनकि यहाँ होटलमा अब त्यति धेरै बिल आउँछ हैन सो आफैले च्याट्टो बनाउने च्याट्टो खाने हैन सो आजको भिडियो के कस्तो लाग्यो हैन लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्दिनु होला यस्तै छ दुःख के गर्ने हैन गर्नु परिहाल्छ अब गाडीमा हिँडिसकेपछि सो थैंक यू सो मच अब हाम्रो नेक्स्ट ट्रिप चाहिँ यहाँ चिनीमिल देखि अब कहाँको हुन्छ त्यो अब भ्लगमा अर्को भ्लगमा थाहा पाइहाल्नु हुन्छ हैन उसको चाहिँ भाडा हाम्रो यो गाडीको चाहिँ 10,000 मात्रै हो भाडा अब त्यतिकै हामीले आउनु पर्ने खाली हैन त्यो पनि माल हालेर जाउनु भनेर चाहिँ हालेर आइयो 10,000 को भाडा टायर पञ्चर भयो के बच्छ बराबर हो हैन सो मिल्दै अगला भिडियोमा है त थैंक यू टाटा बाय बाय